पेजी निसा प्रजापति पाखे जोजलबा नाप लस्कुस धकसिबे नापा थौया मुमु बुख मध्यवर्ती क्षेत्रीय चौपी मनुतेगु मानवीय अधिकार अवस्था यातकाया स्थलगत अध्ययन ल्याइपु सगरमाथा बेस क्याम्पे विलासी सामान्य प्रयोगके प्रतिबन्ध तयत सरकारीय ध्यानाकर्षण ये सहकारी हो लघु वित्त पीडित पेगु प्रदर्शन गाजा इजरायल यागु आक्रमण विरोधी प्रदर्शन विश्वकप योग कासा नेपाल खुबु पतक ट्याकल गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता नेपालको पहिलो फाइनान्स नेपाल फाइनान्स सेवामा निरन्तर हामी मेरो विश्वास मेरो निरन्तरता जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु नेपाल फाइनान्स लिमिटेड You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College is where you learn. Admissions open. नमस्ते। नेपालमा करिब 1.25 करोड बालबालिका छन्। अझै पनि नेपालमा बालबालिकाहरूको मृत्यु दर उच्च छ। हामी काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ किओच मार्फत बाल स्वास्थ्यमा काम गर्न चाहन्छौँ। डाक्टर भगवान कोइरालाको भोगाई र अनुभवको आत्मवृत्तान्त पुस्तक हृदयको विशेष संस्करण उहाँको हस्ताक्षर सहित बजारमा उपलब्ध छ, जसको सबै आय नाफा रहित संस्था किओचलाई जानेछ। किओचद्वारा 7 प्रदेशमा स्थापना हुन गइरहेको बाल अस्पताल मध्ये दमकमा चाँडै सञ्चालनमा आउँदैछ भने काठमाडौँको बुढानीलकण्ठमा निर्माणाधीन छ। हरेक नेपाली बालबालिकासम्म गुणस्तर स्वास्थ्य सेवा पुर्याउने उद्देश्य रहेको यस परोपकारी कार्यमा सहभागी हौँ र किओचको स्थापनामा सहयोग गरौँ। मनोरञ्जन खया थी बिदा ततु सङ्गीत हुलाप्या ख मे सङ्किपा वाथा सङ्किपा तो ख्य दुनी चना छुन सिर्जना याबले यको सर्जकतेको लादैछनी उपि हे ल्युनी चना हपा बिपि सर्जक पिन्त न्यनी वेगु व मसिकेगु ज्याजो ख तकि दुने मंगलबार पत्रिका बहनिसिया गुताइले पुनः प्रसारण मंगलबार बहनिसिया छिन्छता ताइले बुधबार सुदेशिया छिन्छता इले बुधबार निनेसिया सोता इले चिहा सङ्गिपा बिहिबा पत्रिका बहनिसिया गुताइले पुनः प्रसारण बिहिबा बहनिसिया झिन्छता इले शुक्रबार सुथसिया झिन्छता इले शुक्रबार निनसिया सोता इले चौकन्तबु शनिबार पत्रिका बहनिसिया गुताइले पुनः प्रसारण शनिबार बहनिसिया झिन्छताइले आइतबार सुथसिया झिन्छताइले आइतबार निनेसिया सोताइले आपु अङ्क बुखा प्रतिनिधि सभा अन्तर्गत कानुन न्याय हो मानव अधिकार समिति मध्यवर्ती क्षेत्रीय चौपी मनुतेगु मानव अधिकार अवस्था यातकया स्थलगत रूपमा अध्ययन यातेङ्गुदु थौ चंगु समितिया बैठक थिथि निकुञ्ज अन्तर्गत लागू पेङ्गु किल्ला दुने चोनाचोपी मनुतेगु मानव अधिकार अवस्था अध्ययन यात पेङ्गु पुच देखुगु ख समिति ढोरपाटन शिकार आरक्ष बर्दिया राष्ट्रिय निकुञ्ज शुक्लाफाट राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज हो कोशी टप्पु वन्यजन्तु आरक्ष अन्तर्गत मध्यवर्ती क्षेत्र लागू पेङ्गु किल्ला दुने चोनाचोपी मनुतेगु मानव अधिकार अवस्था अध्ययन याइगु समितिया नायक विमला सुवेदी जानकारी बिगुदु लिसे वेकल समितिया सचिवालय सांसद पी लिसे समन्वय याना स्थलगत अध्ययन ज्याझो क्वछिगु हो
सांसद तेस संयोजक नियुक्त याना कार्यविधि दिएका कार्यान्वयन याएको खन कनादिगुदु मा ढोरपाटन शिकार आरक्षण अन्तर्गतको मध्यवर्ती क्षेत्रको 4 किल्लाभित्र बसोबास गर्ने मानिसहरूको मानवाधिकारको अवस्थाका सम्बन्धमा 2082 साल वैशाख, यसलाई हामीले वैशाखमा गर्ने भनेका छौँ। डेट चाहिँ यहाँ पछि हामी राख्नेछौँ। त्यस स्थलगत अवलोकन गरी समिति समक्ष सुझावसहितको प्रतिवेदन पेश गर्न देहाय वनको मान्य सदस्यहरूलाई जिम्मेवारी प्रदान गर्नेछौँ। यसमा एकमा मान्य विमला सुवेदी, यसमा हजुरहरूले फेरि आफ्नो सुझाव राख्नुहोला। मान्य जीवन परियार, मान्य पूर्णबहादुर घरती, मान्य महेश कुमार बर्तौला, मान्य शेरबहादुर कुँवर, मान्य नयन कला थापा, मान्य सन्तोष परियार, शेरबहादुर कुँवर, नयन कला थापा, सन्तोष परियार। समितिका मान्य सदस्यहरूसँग समन्वय गरी समिति सचिवालयले स्थलगत अनुगमन कार्यक्रम तय गर्ने, मान्य सदस्यले आफ्नो संयोजक आफै चयन गर्न सक्ने, साथै कार्यविधि आफैले बनाई लागू गर्न सक्ने। यसमा बर्दिया राष्ट्रिय निकुञ्ज तथा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रको 4 किल्लाभित्र बसोबास गर्ने मानिसहरूको अधिकारको अवस्थाका सन्दर्भमा यो वैशाखको हामी पहिलो हप्ताबाट सुरु गर्छौँ। मैले यहाँ डेट चाहिँ ठ्याक्कै तय भएपछि यसलाई गर्नेछौँ। सगरमाथा बेस क्याम्पे विलासी सामान्य प्रयोगे प्रतिबन्ध तेत सरकारवाला तेस सरकार ध्यानाकर्षण यागुदु थौ ये गोसागोगु छगु ज्याझोले नोवाना दिसे सरकारवाला पिन्स हिमाल आरोहण याएगु झोले न आरामदायी जीवन हनेगु कुत याएगु बानिया कारण हिमाल अपो जोखिमे लागु दाबी यागुदु इमिस बेस क्याम्पे विलासी जीवनशैली या सामान छेलेगुली प्रतिबन्ध तेत सरकार या त सुझाव बिगुदु हिमाली पर्यटन व्यवसायी हो गाइड दावा तासी शेर्पा हिमाली क्षेत्रीय विलासी मेसिन या छेला बुल्ला जुयाचोङ्गु हो उकी बोलङ्गु समस्या या दोष जलवायु परिवर्तन या त बियाचोङ्गु गुनासो पोङ्कातिकुतु वेकल पर्वत आरोहण या निम्ति मौसम न्याब्ले अनुकूल मजुगु गब्ले गब्ले छनुहे भार भारी जुइगु ख या त जक सोया पहाड आ थुकी या त समर्थन याए मफैगु धका मखुगु प्रचार मयाए त इनापियाना दिल पहाडिया आधार शिविर आरोही अपोगुली मखु विलासी सामान्य छेलाबुला जुगुली जोखिमे लागु दाबियाना दिल क्षणिक आनन्द हो ध्यबा कमेयाएगु लपुई प्रकृति हो संस्कृति शङ्केगु जाय जुयाचोङ्गुली हिमाली हो सांस्कृतिक पर्यटक आवागमने कमी होगु वेकल दया दिगुदु हामीसँग च्यालेन्ज छ क्लाइमेट चेन्जले च्यालेन्ज भयो भन्दै गर्दाखेरि चाहिँ के हामीले यो लग्जरी पनि अलिकति घटाउन सकिँदैन भनेर मैले धेरैचोटि भनेको छु। एभरेस्ट बेसियममा साँच्चीकै त्यो धेरैजना मान्छे उपस्थित भएर चाहिँ हिउँ बिलेको हो या उसले सुविधा दिनुको लागि चाहिँ कफी मेसिनदेखि लिएर चाहिँ लग्जरी सोफा लगेर चाहिँ आइस खनेर चाहिँ त्यो हिउँ बिलेको यो धेरै जरुरी छ। मैले धेरैजना हाम्रो कलेजबाट आउनुभएको रिसर्च बेसमा काम गर्न पार्टिसिपेन्टहरू पनि देखेँ। यहाँहरूले पनि त्यो त्यहाँसम्म लाउनुहोस् दिमाग ताकि धेरै मान्छे भएर चाहिँ अब यो हिमालले थेक्न सकेन भनेर एउटा अदालतले पनि साहित्यिक रूपमा एउटा आर्टिकल अथवा एउटा न्युज लेख्नु भएको थियो कि सगरमाथाले अब म थेक्न सक्दिनँ बाबा, अब यहाँ चाहिँ मान्छे कम गर्नुपर्छ भन्ने हिसाबले। हामीले त्यो एक दिनको ट्राफिकलाई यदि अघि मैले स्लाइड देखाउनु पाएको भएदेखि मैले त्यो ट्राफिकको फोटो राखेको थिएँ कि एक दिनमा एउटा ट्राफिक जाम देख्दैमा डिभाइडेड इन्टु 365 गरौँ न त। अरू टुरिस्टेड एरियामा अरू देशहरूमा अथवा अरू ठाउँमा दिनमा हजारौँ सङ्ख्या हुँदाखेरि चाहिँ दिनको हजारौँ सङ्ख्यामा चाहिँ उपस्थित हुँदाखेरि चाहिँ क्लाइमेट चेन्ज असर नगर्ने। एभरेजमा एक दिन एकजना व्यक्तिले खिचेको फोटोको भरमा अब चाहिँ सकेन, मैले हिमाल धान्नु सकेन, अब चाहिँ नम्बर कम गर। 400-500 जनाले चढ्दाखेरि चाहिँ 2 दिन 3 दिनको वेदर विन्डो पाउँछौँ। आर्थिक बुखा सहकारी लघु वित्त ब्याङ्कको मिटर ब्याज पीडित देश थौ ये प्रदर्शन यागुदु थौ सुथे सहकारी लघु वित्त ब्याङ्कको मिटर ब्याज पीडित देश शान्ति बाटिका निसे राष्ट्रपति भवन शीतल निवास लिक तक प्रदर्शन यागु ख सहकारी पीडित देश शीतल निवास न्यने धर्ना बिगु नियत तगु खसान
प्रहरी निषेधित क्षेत्र त्वाथले मब्युगु ख वित्तीय शोषणको अन्त्य गर धका प्ले कार्ड जोना नाराबाजी यागु ख नेपा भुखे आपल खदिपा म्याम तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स सेवामा निरन्तर हामी। मेरो विश्वास मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनेन्स लिमिटेड। चौकन्तबु शनिबापतिक बनिसिया गुताइले पुनः प्रसारण शनिबा बनिसिया झिन्छताइले आइतबा सुथसिया झिन्छताइले आइतबा निनेसिया सोताइले चिहा सङ्गिपा बिहिबा पत्तिक बहनिसिया गुताइले पुनः प्रसारण बिहिबा बहनिसिया झिन्छताइले शुक्रबार सुथसिया झिन्छताइले शुक्रबार निनसिया सोताइले मनोरञ्जन खया थी बिदा ततु संगीत हुलाप्या ख मे सङ्किपा वाथा सङ्किपा तो ख दुनी चना छुन सिर्जना याबले यको सर्जकतेको लादै चनी उपि हे ल्युनी चना हपा बिपि सर्जक पिन्त न्यनी वेगु व मसिकेगु ज्याजो ख तकि दुने मंगलबार पत्रिका बहनिसिया गुताइले पुनः प्रसारण मंगलबार बहनिसिया झिन्छता ताइले बुधबार सुदेशिया झिन्छता इले बुधबार निनेसिया सोता इले। You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open. दिपालिपा लस्कुसा आदेश पिनिया बुखा गाजा इजरायल यागु आक्रमण विरोधे मोरक्को या राजधानी प्रदर्शन जुगुदु प्रदर्शनकारी देश प्यालेस्टाइनी जनताले से एकता पोंगुगु नाराबाजी यागु खसा इजरायल गाजा तगु नागाबन्दी तत्काल अन्त्य यात आह्वान यागु ख इजरायल लिसे या फुक्क राजनीतिक स्वापुत्वाथले त मोरक्को या अधिकारी ते त आह्वान यागुदु मोरक्को या थी स्थानीय मानव अधिकारवादी पुचलिसे सहकार्य याना उगु प्रदर्शन यागु ख इजरायल मार्च 2 निसे गाजा दुहावैगु फुक्क मानवीय गुहाली पनेगु ज्या यागु ख इजिप्ट विदेश मन्त्री बद्र अब्देल्लाटी व साउदी समकक्षी फैसल बिन फरहान अल साउद दथुई गाजापट्टि युद्धविराम सम्झौता हाकन न्याकेगु कुतया बारे सहलह जुगुदु इजिप्ट विदेश मन्त्रालय पिथङ्गु विज्ञप्ति कथ फोन खल्ला बल्लाय झोले निगु पक्ष उगु क्षेत्र इजरायल खतरनाक वृद्धि या त ध्यानतया गाजा युद्धविराम सम्झौता या स्वङ्गु चरण कार्यान्वयन सुनिश्चित यागु बारे सहलह यागु ख निम मन्त्री देश गाजापट्टि प्रारम्भिक पुनर्निर्माण निम्ति अरब योजना या त कया अरब इस्लामिक मन्त्री समिति या मेगु पलाओ अन्तर्राष्ट्रिय पक्षलिसे जुइगु गतिविधि बारे सहलह यागु ख नेपा भुके हाकन छको पल्खदिपा म्याम तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स सेवामा निरन्तर हामी। मेरो विश्वास मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनेन्स लिमिटेड। मनोरञ्जन खया थी बिदा ततु संगीत हुलाप्या ख
मे सङ्किपा वाथा सङ्किपा तो ख्य दुनी चोना छुन सिर्जना याबले यको सर्जकतेको लादैछनि उपि हे ल्युनी चोना हपा बिपि सर्जक पिन्त न्यनि वेगु व मसिकेगु ज्याजो ख तकि दुने मङ्गलबार पत्रिका बहनिसिया गुताइले पुनः प्रसारण मङ्गलबार बहनिसिया झिन्छता त्याइले बुधबार सुदेशिया झिन्छता इले बुधबार निनेसिया सोता इले चिहा सङ्गिपा बिहिबा पत्रिका बहनिसिया गुताइले पुनः प्रसारण बिहिबा बहनिसिया झिन्छता इले शुक्रबार सुथसिया झिन्छता इले शुक्रबार निनसिया सोता इले दिपाली बाहकन छकोलस्कुसा आकाश ख्यया बुखा मलेसिया जुगु विश्व योग कासा नेपाल निगु स्वर्ण सहित खुगु पदक त्याकु गुदु मलेसिया या क्वालालम्पुरे अप्रिल 5 व 6 तारिखे जुगु विश्वकपे थी उमेर समूह या सुई छमन नेपाली कासामी प्रतिस्पर्धा यागु खसा उगु कासा 9-11 दया पुरुष समूह पाखे प्रयास जङ चौहान स्वर्ण अमिश पटेल रजत व किरण मगर कास्य पदक त्याकुगु ख थोहे उमेर समूह या मिसा समूह पाखे संस्कृति चौलागाई कास्य पदक त्याकुगु ख अधेहे 12-14 दया मिसा समूह या प्रत्युषा खतिवडा स्वर्ण त्याकुगु खसा सुन्दर कार्की 15-17 दया उमेर समूह या कास्य पदक त्याकुगु ख प्रिमियर लिग या मैनचेस्टर डर्बी मैनचेस्टर सिटी व मैनचेस्टर यूनाइटेड दथुई बराबरी जुगुदु मिंगो बहनी यूनाइटेड या घरेलु मैदाने गोल रहित बराबरी कासा निगो टीम दथुई अंक साझेदारी जुगु ख बराबरी लिपा मैनचेस्टर सिटी 31 कासा मिता 52 ल्या हया न्यागुगु थासेदु उलिहे कासा मिता 38 ल्या हया यूनाइटेड 13 थासेदु नेपाल बुखा पाखे उजा फोनेन्या हाकन छको थौया मुमु बुखा मध्यवर्ती क्षेत्रीय चौपी मनुतेगु मानवीय अधिकार अवस्था यातकाया स्थलगत अध्ययन ल्याइगु सगरमाथा बेस क्याम्पे विलासी सामान्य प्रयोगके प्रतिबन्ध तयत सरकार या ध्यानाकर्षण ये सहकारी व लघु वित्त पीडित तेगु प्रदर्शन गाजा इजरायल यागु आक्रमण विरोधी प्रदर्शन विश्वकप योग कासा नेपाल खुगु पदक त्याकल नेपाल बुखा आयात कोचला आयात ब्या नेपाल टिभी स्वयाचना दिस सुबा